हेलो फ्रेन्ड्स नमस्कार म हौँ रामकुमार तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान आज म समक्ष चाहिँ मैले अनबक्सिङ गरेको केही प्रडक्टको एसेसरी बारेमा चाहिँ केही कुराहरू जानकारी दिने उद्देश्यले यो भिडियो क्रिएट गरिरहेको छु र आज म तपाईँहरूलाई आकाशो कम्पनीले निर्माण गरेको आकाशोको लेटेस्ट जो एक्सन क्यामरा वेब सिरिजको एट रहेको छ उक्त एक्सन क्यामराको बक्समा हामीले पाउने एसेसरीको बारेमा चाहिँ कस्ता कस्ता एसएसरी छन् र ती के के कामको लागि प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा बताउने छु साथै यो भिडियोमा तपाईँहरूले यो एक्सन क्यामेराको अहिलेको मूल्य प्राइस चाहिँ कति पर्छ भन्ने कुरा चाहिँ जान्न सक्नुहुन्छ चा। त्यसको लागि भिडियोको अन्तसम्म रहनुहोला आउनुहोस् अब भिडियोलाई सुरु गरौँ यो हो एक्सन क्यामेरा जुन एक्सन क्यामेराको एक्सरीहरूको बारेमा आजको यो भिडियोमा तपाईँहरूले जान्न सक्नुहुन्छ साथीहरू म यो सिरियलहरू तपाईँहरूलाई अब नजिकबाट देखाउने कोसिस गर्नेछु र मेन रहेको छ यो क्यामेरा यसमा यो लेन्स भयो यो फ्रन्टको स्क्रिन र यो रियर स्क्रिन आकाशको यसलाई यसरी खोल्न सकिन्छ एएसपिसी र यहाँ माइक्रोएसडी कार्ड चाहिँ स्लट रहेको छ यहाँ चाहिँ चा चा चा, चा चा, चा चा यो चा स्पिकर जस्तो देखिन्छ यसलाई यसरी बन्द गर्न सकिन्छ यसलाई यस मासतिर गरेपछि यहाँबाट यो ब्याट्रीको स्लट रहेको छ यो ब्याट्रीलाई चाहिँ हामीले यहाँ यसरी लगाउनु पर्ने हुन्छ यसरी लगाइसकेपछि यो ब्याट्री यहाँ इन्सर्ट भयो र यसमा चाहिँ यहाँ म्यानुअल मोडको र यहाँ क्याप्चर बटन र यहाँ डिस्प्ले पावर अन अफ गर्नको लागि यो रहेको छ म यसलाई अन पनि गरेर हेरौँ अब हेर्नुहोस् यो चाहिँ अन भएको छ र यसका विभिन्न सेटिङहरू छ म तपाईँहरूलाई त्यो सेटिङको बारे पछि बताउने यो त्यसको लागि यो चाहिँ इङ्लिसमा रहेको छ ओके गरे यो टच स्क्रिन हो यो हामीले चाहिँ यहाँ टाइम सेट गर्नुपर्ने हुन्छ दुई हजार चौबिस हेर्नुहोस् यसरी टाइम सेट गर्ने त्यसपछि यहाँ ओके गर्नुपर्ने हुन्छ यसरी स्वाइप डाउन स्वाइप अप स्वाइप राइट स्वाइप लेफ्ट र यहाँ टच गर्ने प्लिज डाउनलोड एन्ड इन्स्टल द आकाशो गो एप अन द एप स्टोर अर गुगल प्ले त्यहाँबाट चाहिँ हामीले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ यसरी अब यो क्यामेरा स्टार्ट भइसकेको छ यसपछि हामीले अब यहाँ ब्याट्री चाहिँ कम रहेको छ त्यसैले म अब यसलाई पहिला ब्याट्री नै चार्ज गर्छु त्यसपछि मात्रै यसलाई मैले तपाईँहरूलाई यसको सम्पूर्ण जानकारी चाहिँ दिनेछु अहिले यसलाई भनौँ बन्द गर्छु है त अब योभन्दा बाहेक यसमा पाउने भनेको यो फ्रेमको कस्तो छ यहाँ चाहिँ माउन्टको हो यहाँ एटेच गर्नको लागि र यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो स्पिकरको लागि यहाँ चाहिँ त्यो मैले अघि देखाएको थिएँ बटनहरू म्यानुअल र पावर डिस्प्ले त्यसपछि यो एक्सन क्याप्चर बटन रहेको छ त्यसको लागि हो यो र त्यसै गरी यो अब रिमोटको पनि म तपाईँलाई जानकारी दिउँ त्यो चाहिँ रिमोटबाट पनि एक्सेस गर्न सकिन्छ र यसको लागि यहाँ पावर बटन रहेको छ यो भयो यो चाहिँ क्यामेराको र भिडियो खिच्नको लागि यो बटनले काम गर्छ र यहाँ चाहिँ तल्लोपट्टि साइडमा चार्जिङको लागि रह रहेको छ र रह यो ब्याक साइडमा चाहिँ यो हामीले स्ट्राप रहेको छ यसलाई यहाँ रात छिराएर यहाँबाट निकालेर हामीले कहीँ पनि हातमा भए पनि साइकलको ह्यान्डलमा अथवा कतै पनि तपाईँले यो रिमोटलाई लगाउन सक्नुहुन्छ यो लगाउनको लागि भयो पन्ध्र सय पचास एमएएचको ब्याट्री हो यो चाहिँ दुईवटा पाउँछौँ हामीले र यो चार्जर यो चार्जर पनि डबल चार्ज डक हो यो यसमा राखेर रा। यसरी चार्ज गर्न सक्छौँ कसरी चार्ज गर्ने भन्दा यहाँ यसरी राख्ने दुईवटै ब्याट्रीलाई र यहाँ चाहिँ युएसबिसी रहेको छ जुन चाहिँ यो केबल यहाँ इन्सर्ट गरेर हामीले यसलाई पावर सप्लाई दिइसकेपछि यो चार्ज हुन्छ र यसको चार्जिङ इन्डिकेटर चाहिँ यहाँ माथिपट्टि साइडमा दुईवटा रहेको छ यहाँ चार्ज गरिसकेपछि चार्ज इन्डिकेटरमा यहाँ हामीले लाइट चाहिँ देख्न सक्छौँ र यो माउन्ट भइहाल्यो यो माउन्ट चाहिँ पोल माउन्ट हो कुनै पनि पोलहरूमा अलिक ठुलो साइजको पोलहरूमा छ भने त्यसलाई चाहिँ यो माउन्ट राखेर क्यामेरा हामीले प्रयोग गर्न सक्छौँ र यो हेलमेट पाहुन्ट भइहाल्यो हेलमेटमा लगाउने यो हेलमेटमा लगाउनको लागि चाहिँ यहाँ यसरी डबल साइडेड टेप दिएको हुन्छ यो टेप चाहिँ त्यहाँ एट्याच गरेर लगाउन सकिन्छ र यी माउन्टहरू चाहिँ सबै यो फ्रेममा चाहिँ लगाएर हामीले यसलाई प्रयोग गर्न सक्छौँ र यो विभिन्न प्रकारका माउन्ट अनुसार हामीले चाहिँ त्यसको उप उपयोगिता चाहिँ गर्न सक्नेछौँ र यी सम्पूर्ण जानकारीहरू यो म्यानुअल गाइडमा चाहिँ हामीले पाउँछौँ म्यानुअल गाइडमा के छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त देखा ब्रेबेट एक्सन क्यामेरा क्विक स्टार्ट गाइड एकदेखि सातसम्मको यो फिगरहरू रहेको छ यो फिगरहरूमा चाहिँ हेरेर रह। यसको काम के हो त्यो सबै हामीले था, थाहा पाउन सक्छौँ कसरी युज गर्ने भने यो चाहिँ आठ नम्बर यो म्यानुअलकै कुरा गरेर त्यसको लागि हामीले यहाँ स्क्यान गरेर पनि हामीले हेर्न सक्छौँ क्युआर कोडलाई स्क्यान गरेर हामीले त्यसको बारेमा सम्पूर्ण जानकारी नेटबाट पनि लिन सक्छौँ र यो क्यामेराको अन्य कुरामा हामीले यो कार्ड बिनाको पनि हामीले लिन सक्छौँ भने सहित पनि लिन सक्छौँ र यो चाहिँ मैले अघि नै तपाईँहरूलाई बताइसकेको छ तार जस्तो यो टाइट गर्नको लागि बाँध्नको लागि रहेको छ चारवटा प्लास्टिकको यो क्लिप र अलुमिनियम वायर स्टिलको वायर जस्तो चाहिँ बाँध्नको लागि हो यसरी हातमा पनि लगाउन सकिन्छ यसलाई यो रिमोट कन्ट्रोललाई र यसरी साइकलको ह्यान्डलमा पनि लगाउन सकिन्छ यसरी यसलाई हामीले ट्राईपोर्डहरूमा पनि लगाउन सक्छौँ सानो ट्रेपको सहायताले हामीले यो रिमोटलाई यहाँ यसरी पनि ह्याङ गर्न सक्छौँ यो हाम्रो ट्राईपोर्डमा र यसरी हामीले यो एक्सन क्यामेरालाई पनि सेट गर्न सक्छौँ र यो एक्सन क्यामेराको ट्राईपोर्डको लेन्थ चाहिँ बढाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले एक्स्ट्रा एउटा यो लेन्थ बढाउन मिल्ने स्टिक पाउँछ त्यो स्टिक ल्याएर एक्सटेन्ड गर्न सकिन्छ र यसरी हामीले ट्राईपोर्डमा यो रिमोटलाई लगाइसकेपछि यहाँबाट हामीले यसरी फोटो पनि खिच्न सक्छौँ यो हेर्नु फोटो खिचिरहेको छ यसरी हामीले यो रिमोटलाई पनि प्रयोग गर्न सक्छौँ एउटा सानो स्ट्रापको सहायताले यो ड्राइपरमा चाहिँ हामीले यसलाई सेट गर्न सक्छौँ र यो रिमोटलाई यसरी हामीले अलामा पनि यसरी बाँधेर यो स्ट्रापको सहायताले बाँधेर प्रयोग गर्न सक्छौँ यसरी यहाँबाट यहाँ चाहिँ फोटो सुट भइरहेको छ त्यसै गरी पाइपको माउन्टलाई यसरी यो पाइपमा चाहिँ टाइट गरेर यसरी पनि एक्सन क्यामेरालाई प्रयोग गर्न सक्छौँ जस्तो कि साइकलको ह्यान्डल भयो र अन्य ठाउँहरूमा पनि पाइपहरू छ भने हामीले त्यसलाई पाइपहरूमा यो माउन्टको सहायताले क्लाम हामीले एटेच गरेर एक्सन से क्यामेरालाई सेट गर्न सक्छौँ त्यसै गरी यहाँ विभिन्न प्रकारका माउन्टहरू रहेको छ यो माउन्टहरूको सहायता हरेक ठाउँमा चाहिँ विभिन्न प्रकारबाट यसलाई सेट गर्न सक्छौँ जस्तो यो रहेको छ हेलमेटको माथि हामीले यसलाई टाँसेर यो माथि यसरी यो लक लगाइसकेपछि यसरी लक भएपछि यहाँ हामीले एक्सन क्यामेरालाई सेट गर्न सक्छौँ यसरी हेलमेटमा लगाउने र यो एक्सन क्यामेरा हेलमेटको माथि यसरी रहन्छ यो यस्तो माउन्ट त्यसको लागि भयो र साथीहरू आकाशको एक्सन क्यामेराको एउटा नराम्रो पक्ष भनेको एउटा हामीले एक्सटर्नल माइक्रोफोन चाहिँ युज गर्न सक्दैनौँ किनकि तपाईँहरूले यहाँ मेरो हातमा देख्न वायरलेस माइक्रोफोन मैले रिसिभर कनेक्ट गरिसकेको छु क्यामरासँग तर यो माइक्रोफोन चाहिँ योसँग कनेक्ट भइरहेको छैन कनेक्ट भएको भए यहाँ हरियो लाइट बल्थ्यो भने अहिले यो ब्लिङकिङ भइरहेको छ हरियो र पहेँलो त्यसैले यो कनेक्ट भइरहेको छैन यसर्थ तपाईँहरू यदि आकासोको यो एक्सन क्यामेरा लिनुहुन्छ भने चाहिँ तपाईँले एक्सटर्नल माइक्रोफोन चाहिँ युज गर्न सक्नुहुन्न तपाईँले यदि युज गर्न नै चाहनुहुन्छ भने तपाईँ वायर कनेक्टेड एउटा आकाशुकै एउटा माइक्रोफोन रहेको हुन्छ त्यो तपाईँले लिनुपर्ने हुन्छ आकासो एक्सन क्यामेराको यो फ्रेममा क्यामेरालाई यसरी राख्नुपर्ने हुन्छ यो राखिसकेपछि यो अगाडिको भागलाई यसरी एट्याच गर्ने र यो माथिको क्लेमले चाहिँ यसलाई यहाँ राखेर रा, यसरी यहाँ माथिबाट पुस्ट गर्ने यो यसरी लगाउँछ त्यसपछि यो क्यामेरालाई हामीले कहीँ पनि कुनै पनि ठाउँमा माउन्ट गरेर तपाईँको जस्तो अवस्था छ त्यही अवस्थाअनुसारको तपाईँले सिचुएसन अनुसारको ठाउँअनुसार तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका एसेसरी दिएको यही एसेसरिजहरूको बारेमा मैले तपाईँहरूलाई केही जानकारीहरू आज राख्ने कोसिस गरेँ र यो जानकारी कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र तपाईँ पनि एक्सन क्यामेराहरू प्रयोग गर्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि यस्ता माउन्टहरूको बारेमा चाहिँ जानकारी भएकै हुनुपर्छ तर पनि जो नयाँ मित्रहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष मैले यो सम्पूर्ण एसेसरिजको बारेमा चाहिँ जानकारी दिने कोसिस गरेको छु भिडियोमा भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला यिनै एसेसरिजहरू हुन् र अब क्यामेराको बारेमा मैले तपाईँहरूलाई भन्नुपर्दा यो कैमेरा को मत तब फोटो यसबाट लिएर कस्तो यसको फोटो आउँछ त्यो चाहिँ तपाईँहरूलाई म बताउनेछु अन्य कुराहरू यसको डिटेलमा चाहिँ म अर्को भिडियोमा तपाईँहरूसँग चाहिँ लिएर आउने नै छु अब यसको प्राइसको बारेमा बताउँ यो क्यामेराको जापानको अनलाइन स्टोर एमाजोनमा सिक्सटी फोर जिबी माइक्रो एसडी कार्ड समेत थर्टी एट थाउजन्ड नाइन हन्ड्रेड नाइन्टी नाइन पर्छ भने माइक्रो एसडी कार्ड बाहेक थर्टी सिक्स थाउजन्ड नाइन हन्ड्रेड एटी नाइन पर्छ यो मूल्यमा कहिले काहीँ घटबढी हुनसक्छ तर कुपन एप्लाई गर्न मिल्ने भएकोले तिन हजारदेखि पाँच हजारसम्म कुपन डिस्काउन्ट हुनसक्छ र अमेरिकामा यो क्यामेराको मूल्य टु हन्ड्रेड एट्टी डलर पर्दछ फ्रेन्ड्स थियो आकाशो कम्पनीको ब्रेबेड सिरिजमा हामीले पाउने एसेसरिजहरूको बारेमा केही जानकारी र यसको अहिलेको बजार मूल्य कति छ भन्ने कुरा तपाईँहरूले यो भिडियोमा जान्नुभयो र अर्को भिडियो म तपाईँहरूलाई यो आकाशोको यो एक्सन क्यामेराले खिचेको फोटो र सुट गरेको भिडियोहरूको चाहिँ क्वालिटी कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई आगामी भिडियोमा बताउँदछु र आजलाई भने यो भिडियोबाट म भने बिदा चाहन्छु तपाईँहरूको दिन शुभ रहोस् हेभ अ नाइस डे बाई बाई